नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ लकडाउनमा त हामी प्रवेश गरेका छौँ, तर त्यो लकडाउनमा प्रवेश गर्दाखेरि दुईवटा गुनासो देखिएको छ। एउटा पब्लिकको, अर्को सुरक्षाकर्मीहरूको तर्फबाट। पब्लिकको गुनासो, पब्लिकलाई गरिएको गुनासो के छ भने यो लकडाउन हो, तपाईहरुकै लागि हो, तपाईहरु सुरक्षित हुनुहोस् भनेर सरकारले गरेको इन्तजाम हो। तर उनीहरू मानिरहेका छैनन्। कतिपय मानिसहरूले खिसिट्यौरीकै शैलीमा सामाजिक सञ्जालमा लेखेको पनि मैले देखिरहेको छु। त्यहाँ भनिएको छ लकडाउन भनेको कस्तो हुँदो रहेछ भनेर हेर्नकै लागि पनि मानिस बाहिर सडकमा उत्रिएका छन् भनेर। त्यस्तो नगरौँ भनेर सरकारले आग्रह गरिरहेको छ र बिस्तारै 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 लकडाउन प्रति अभ्यस्त हुँदै गएको देखिएको छ। तर अझै पनि मानिसहरू आफ्नो घरमा सुरक्षित किसिमले बस्न सकिरहेका छैनन्, छटपटाइरहेको देखिन्छ। बाहिर निस्किरहेको अलिकति यहाँ त प्रहरी देखिँदैन, के फरक पर्छ र भनेर जम्मा भएर गफगाफ गर्दै गरिरहेको, कतिपयले तास खेल्दै गरेको, कतिपयले एक किसिमको वनभोज जस्तो पिकनिक जस्तो मनाइरहेको विभिन्न खालको क्रियाकलाप देखिएको छ जहाँ समुदाय जुटिरहेको छ। तर सरकारले लकडाउन गरेको मतलब त्यसरी नजुट्नु भनेको। किन जुटिरहेका छन् त हाम्रा मानिसहरू? फेरि पनि यो एउटा प्रश्न पब्लिकको तर्फ केन्द्रित भइरहेको छ। अर्कोतर्फ लकडाउन गर्नको लागि सडकमा उत्रिएको प्रहरी, उसप्रति पनि प्रश्न तेर्सिएको छ। खाद्यान्नको पसल त खोलिदिनु पर्ने नि, किन बन्द गराएको भनेर प्रहरीमाथि प्रश्न गरिएको छ। यो प्रश्न गरिरहँदाखेरि प्रहरीले चेक जाँच गरेको, कतिपयलाई निर्ममतापूर्वक पिटिएको, यस्ता खालका गुनासाहरू पनि आइ नै रहेका छन्। यो दुवै खालको गुनासोको परिवेशमा आज हामी कुराकानी गर्नेछौँ। वास्तवमा लकडाउन गर्न गाह्रो हुँदो रहेछ, त्यहाँ खटिन प्रहरीलाई कति गाह्रो भएको छ र उसले भोग्नु परेका चुनौतीहरू के रहेका छन् त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि एकजना डिआइजी हुनुहुन्छ विश्वराज पोखरेल। बडा मिठो भाषामा बोलिराख्नु भएको छ, उहाँले आफ्ना कुराहरू सन्देश पनि दिइराख्नु भएको छ। तपाईँलाई स्वागत छ। धन्यवाद। मैले देखिराखेको छु तपाईँ 2-4 दिन यता एकदमै बढी सक्रिय भएर बोलिराख्नु भएको छ, सन्देश पनि दिइराख्नु भएको छ कि लकडाउन हो यो, यसलाई त्यही ढङ्गले बुझिराख्नुहोस् भनेर। तपाईँले दिएको सन्देशलाई चाहिँ पब्लिकले कति सकारात्मक रूपमा लिएको फिडब्याक पाउनु भएको छ? अहिले काठमाडौँ उपत्यकाको 3 जिल्लाको प्रमुख म, त्यसैले आम नागरिकले सेक्युरिटीको प्रमुखले के भन्छ भन्ने कुराको बडो जिज्ञासा साथ ध्यान दिइराखेको हुँदो रहेछ कि सेक्युरिटीको अवस्था के छ, हामीले के गर्नु हुने के नहुने, के नयाँ चेन्जेस आयो र सेक्युरिटीले आफ्नो ल्याप्सेसहरूको बारेमा नि समीक्षा गरिराखेको हुन्छ, सुधारका कुराहरू पनि गरिराखेको हुन्छ। त्यो बारेमा हामीले जानकारी पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ जनअपेक्षा हुँदो रहेछ। त्यो अनुसार मैले सबै ठाउँमा बोलिरहेको छु, किन अहिले हामीले हाम्रो सन्देश दिने सबभन्दा ठुलो प्लेटफर्मै मिडिया भएको छ। यसबाट एकै साथमा आम नागरिकको घर घरमा हामीले हाम्रो सन्देश पुर्याउन सफल भइराखेका छौँ। यो ठुलो हाम्रो उपलब्धि हो र यो कारणले गर्दा पनि मैले अहिले सबै मिडियाबाट, विभिन्न मिडियाबाट चाहिँ आफ्नो सन्देशहरू दिइराखेको छु र यसबाट धेरै जनताले आफूमा उठेका जिज्ञासाहरू पनि मलाई राखिराख्नु भएको छ र सम्बोधन पनि भइरहेको छ। त्यसले अत्यन्तै यो उपलब्धिमूलक भएको छ। यस अर्थमा चाहिँ म मिडियालाई धेरै नै आभार व्यक्त गर्न पनि चाहन्छु। अब रानी पोखरीमा बसेर तपाईँले तीनैवटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, यो तीनैलाई तपाईँले कन्ट्रोल पनि गर्नुपर्छ, आएका फिडब्याकहरूलाई सम्बोधन पनि गर्नुपर्छ, होइन? त्यो रानी पोखरीबाट हेर्दाखेरि चाहिँ जस्तो हिजो लकडाउन नहुँदाखेरिको बेग्लै परिस्थिति थियो, आज बेग्लै प्रकारको परिस्थिति छ। त फिल्डमा तपाईँहरूले आफ्नो साथीभाइहरू, आफ्नो मातहतका चाहिँ प्रहरीहरू परिचालन जुन गरिराख्नु भएको छ, उनीहरूले ल्याउने फिडब्याक चाहिँ के छ? अब उनीहरूले ल्याउने फिडब्याक फिल्डमा दिनभरि काम गरेपछि हामी हरेक दिन समीक्षा गर्छौँ, हरेक दिन बिहानीमा समीक्षा गर्छौँ। आज म यता इन्टरभ्यूमा आएकोले 8:30 को समीक्षालाई 9 बजे सारेका छौँ। हामी सबै जिल्ला प्रमुखहरू एकै ठाउँमा जोड्छौँ कि फिडब्याक के छ, के अप्ठ्यारा छन्, के कठिनाइ छन् र यो लकडाउनको घडीमा पब्लिकहरू बाहिर निस्किँदा के च्यालेन्जेसहरू बढ्यो, के चुनौती बढ्यो, कि पब्लिक बाहिर निस्किराखेको छ। अब लकडाउन घोषणा भएको छ, राष्ट्रपतिज्यूले सम्बोधन गरिसक्नु भएको अवस्था छ, प्राइम मिनिस्टरज्यूले म आफै कार्यालयमा बसेर काम गरिराखेको छ, सन्देश दिइराख्नु भएको छ। मान्छे सरकार प्रमुखहरूलाई चिन्ता भइरहेको छ कि आम नागरिकलाई लकडाउन अथवा आवाजात बन्द गरेर तपाईँले भन्नुहुन्छ समुदायसँग सम्पर्क विच्छेद गरेर बस्नुहोस्,
आफ्नै घरमा बस्नुहोस्, आफ्नै परिवारसँग बस्नुहोस् भन्ने सरकारको सन्देश गइरहेको छ। तर त्यो सन्देशलाई अवज्ञा गरेर अथवा कसैले नबुझेर बाहिर निस्किरहेको अवस्था छ। बाहिर निस्किरहेको अवस्थामा अहिले प्रहरीले सडकमा उभिएर कन्ट्रोल गर्नुपर्ने अवस्था, नियन्त्रण गर्नुपर्ने अवस्था अथवा भन्नुपर्ने अवस्था, यो जोखिमको बारेमा जानकारी गराउनुपर्ने अवस्था छ। यति गर्दै पनि फेरि पब्लिक निस्किने क्रममै रहिरहेको छ अथवा निस्किराखेको छ। अथवा मुख्य सडकमा भन्दा भित्री सडकहरूमा आएर विभिन्न किनमेलको घडीमा चाहिँ बहुत ठुलो सङ्ख्यामा एकैसाथ जम्मा हुने क्रम जारी नै छ। यो घडीमा सबभन्दा ठुलो समस्या के हो सेक्युरिटीको भनेदेखि सेक्युरिटीले कसरी बुझ्ने, आज तेस्रो दिन भइसक्यो। अब सडकमा यति सबैले बुझिसके हाम्रो अन्दाजमा अब सडकमा निस्किनु भनेको साँच्चै उसलाई स्वास्थ्य समस्या भएर कुनै समस्याको लागि निस्किएको हो कि ऊ आफै सङ्क्रमित भएर निस्किएको हो कि अथवा उसले सङ्क्रमित व्यक्ति बोकेर निस्किराखेको हो कि अब हामीलाई चुनौतीहरू बढिराखेको छ। किनभने तेस्रो दिन भइसक्यो, अब त अभ्यस्त हुनुपर्ने हो। पहिलो दिन तपाईँलाई चुनौती के थियो भने मानिसलाई कसरी सडकमा आउन नदिने भन्ने चुनौती थियो होइन। दोस्रो र तेस्रो दिन हुँदाखेरि चाहिँ सङ्क्रमित मानिसलाई बोकेर अस्पताल पो जान लागेको हो कि अथवा व्यक्ति स्वयं केही समस्यामा परेको हो कि भनेर। तर म के देखिराखेको छु भने हाम्रो प्रहरीले चाहिँ पास छ जाऊ नत्र नजाऊ एउटा यो आँखाबाट मात्र हेरिराखेको छ नि होइन। तपाईँको पास छ त्यो त पास भएकोलाई त हामीले दिनै पर्यो, जस्तो मिडियाले सबै दिइहाल्छौँ। पास छैनलाई नजाऊ भनिरहेको छैनौँ। पास छैनलाई यदि स्वास्थ्यको प्रब्लम छ भने त जाऊ नै भनेको छौँ, हामीले जुटाइरहेको छौँ। अहिले त तपाईँको समस्या के छ भने कोही व्यक्ति सङ्क्रमित भएको छ, यो समस्या आएको छ भन्ने काहीँ देखियो भने उसले भेहिकल पाउन सक्ने अवस्था छैन। यदि उसको प्राइभेट भेहिकल छैन भने, उसको सवारी साधन छैन भने उसलाई जुटाउने प्रयास गरिदिनु पर्ने अवस्था छ कि कोही पनि फेरि एक किसिमले बाहिर सडकमा निस्किरहेको छ, नडराएको जस्तो, लापरवाही गरे जस्तो देखिन्छ। फेरि कसैलाई सपोर्ट गर्नु पर्यो भने, कसैमा शङ्का छ सपोर्ट गरौँ न त भन्यो भने फेरि भागाभाग पनि अवस्था छ। दुईटै अवस्था यथास्थितिमा छँदैछ। त्यसैले अहिले के जरुरी छ भने यसमा बहादुरी देखाउने कुरा होइन, हामीले यसमा बहादुरी देखाउन। सरकारले इन टाइम सबै किसिमको मुलुकले भोलि बेहोर्नुपर्ने आर्थिक क्षतिहरूका सबैका अप्ठ्याराहरूलाई पनि सामना गर्छौँ भन्ने साहसका साथ इन टाइम लकडाउनको निर्णय गरेको छ। यसमा सरकारलाई सेल्युट गर्नुपर्छ आम नागरिकले। र यस कुरालाई सफल बनाउनको लागि हामी सबैले आफ्नो ठाउँबाट मेरो भूमिका के, आज राज्यको एउटा कर्मचारीहरू रोक्नेमा जाने, अर्को भाइलेटमा जाने, कति फरक डिफ्रेन्सेस धेरै ठुलो डिफ्रेन्स। यहाँनिर तपाईँले एउटा इन्ट्रेस्टिङ एउटा कुरा गर्नुभयो कि सडकमा निक्लेको नागरिकलाई त विभिन्न खालको समस्या परेको पनि हुनसक्छ, कतिपय मान्छे अटेर गरेर आएका पनि हुनसक्छन्। त समस्या परेर आएको मानिसलाई, जस्तो कोही एउटा सङ्क्रमित मानिस छ र उसले केही भेहिकल पाइराखेको छैन भनेदेखि त ऊ हिँडेरै यात्रा गर्नुपर्ने छ, अर्को त हामीसँग कुनै विकल्प छैन किनभने हामीले लकडाउन गरेका छौँ। त्यहाँनिर चाहिँ प्रहरीले कस्तो खालको चाहिँ सहयोगी भूमिका खेलिराखेको हुन्छ? होइन, पब्लिक बाहिर निस्किँदा अथवा पब्लिक कहीँ फोन गर्दाखेरि मलाई यो प्रब्लम पर्यो भन्दाखेरि हामी प्रब्लमको हल गर्न बस्यौँ, सडकमा प्रब्लमको हल गर्न, समाधान गर्नको लागि बस्यौँ। हामी चाहिँ कुनै पब्लिकले भनिरहेको छ बाहिर निस्केको कुरालाई रोकिदिनुहोस्, रोक्नेको लागि बसिरहेको छौँ। कोही पब्लिकले मलाई यो समस्या परेको छ, स्वास्थ्य समस्या परेको छ अथवा मेरो मान्छेहरू उपचारको लागि हस्पिटलमा छ, उहाँहरूलाई सहजीकरण गरिराखेका छौँ। प्रहरी सहजीकरणको लागि बसिरहेको छ र यो चाहिँ सेल्फ डिसिप्लिनमा जानुपर्ने अवस्था हो। यो कसैले कसैलाई रोक्ने, कसैलाई रोक्न बस्नुपर्ने, राज्यले यत्रो खर्च रोक्न बस्नुपर्ने नै होइन। हामी त्यत्तिकै जोखिम मोलेर बसिराखेको छौँ कि भोलिका दिनमा साँच्चै भन्ने हो भने अहिले आम नागरिकले भन्नुपर्ने के हो भने प्रहरी साथी हो, तपाईँहरू सडकमा नबस्नुहोस्, जोखिम आउँछ। तपाईँलाई जोखिमले भेट्यो भने तपाईँको त ब्यारेक परिवार एकैसाथ आउँछ। त्यसपछि समाजले कसरी कन्ट्रोल गर्न सक्छ? त्यो त हामी कहाँ पनि आइपुग्छ। प्रहरी ब्यारेकमा बस्छ, एउटा प्रहरीमा त्यो समस्या आयो भने एकैसाथमा 50औं प्रहरीमा आउन सक्छ। त्यो त हामी सबै क्वारेन्टाइनमा जानुपर्ने अवस्था आउँछ। त्यो बेला सडक खाली हुन्छ, हामी प्रहरीहरू सुरक्षाकर्मीहरू खाली हुने अवस्था आउँछ। त्यसैले अब त म के नागरिकलाई भन्छु नि, होइन अब हामीले नागरिक रोक्ने होइन, अब नागरिकले प्रहरीलाई रोक्नुपर्छ। त्यो दिन आइसक्यो कि अब तपाईँहरू सडकमा नआउनुहोस्, हामी भित्रै बस्छौँ, हाम्रो लागि नआउनुहोस्, त्यो भन्ने दिन जरुरी छ। अब किनभने सङ्क्रमण हुँदाखेरि त प्रहरीलाई पनि सङ्क्रमण हुन्छ। यति जोखिममा छ तपाईँको, मैले भनिहालेँ कोही नागरिक निस्किरहेको छ। अब हामीले सरकारले लकडाउन घोषणा गरिराखेको छ, ऊ अवज्ञा गरेर निस्किरहेको छ भने अब हामीले कतै उसलाई समस्या परेर निस्केको हो कि कुनै जोखिम आइसकेको मोलिराखेको छ कि त्यो एउटा स्टेजमा छौँ हामी। हो, त्यो बडा गम्भीर खालको प्रश्न हो। यहाँनिर चाहिँ जस्तो अब प्रहरीको अब गठन भनेकै चेक जाँच गर्नको लागि र सहजीकरणको लागि नै गठन भएको हो। त त्यो चेक जाँच गर्दाखेरि चाहिँ जस्तो मान्नुहोस् मेरै चेक जाँच गर्नु पऱ्यो भने मलाई हेर्नु पऱ्यो, मेरो पास हेर्नु पऱ्यो भन्दाखेरि प्रहरीले ह्यान्ड टच त गर्छ नि त, मेरो बिल बुक हेर्ला के हेर्ला, यसरी छुन्छ नि त। कति
प्रहरीले चाहिँ यो पन्जा लगाउनुहुन्छ, कतिले मास्क लगाउनुहुन्छ, कतिले नलगाएको पनि देखिराखेका छौँ हामी। यो चाहिँ किन यस्तो रिस्क मोडिराख्नु भएको छ तपाईँहरू? होइन, अब तपाईँको यो चिज कस्तो भने सुरक्षासँग भन्दा पनि यो चाहिँ स्वास्थ्यसँग जोडिया विषय हो। यसमा हामीले आजबाट हामीले सबैलाई सर्कुलर पनि गरेका छौँ कि यो स्वास्थ्यसँग जोडिएको विषय हो। यो सबैको साझा समस्या हो। फेरि कुनै एउटा व्यक्तिको विशेषको मात्रै होइन कि तिमीलाई समस्या पर्यो, तिमीलाई पर्यो, मलाई त छैन भन्ने होइन। एउटालाई पर्नु भनेको लगभग अरूलाई पनि त्यसको हामी सबैलाई पर्नु, थ्रेट बढ्नु हो होइन, त्यो बढ्नु हो। अहिले सङ्क्रमणको सङ्ख्या बढेर गयो भने हामी सबै नै आत्तिनुपर्ने अवस्था आउँछ। त्यसैले त्यो सबैको लागि थ्रेट हो। त्यसैले अहिले हामीले प्रहरीलाई भनेका छौँ, तिमी पनि धेरै सुरक्षित छैनौ, तिमीले पनि जुन सुरक्षाको आधारभूत कुरा हो त्यो पाइराखेका छैनौ। तिमीले एउटा मास्क लगाउँदैमा, एउटा ग्लोभ लगाउँदैमा 24 घण्टा त्यही ग्लोभ त्यही मास्ककै भरमा तिमी सुरक्षित छौ भन्ने छैन। त्यसैले तिमी सुरक्षित हुने प्रयास गर र तिमी अहिले अब डिस्टेन्स मेन्टेन गर, माइकबाट काम गर, माइक गर। तपाईँहरू किन निस्किनु चाहिँ फर्किनुहोस्, तपाईँहरू काम बिना नजानुहोस् भन, 3-4 मिटर चाहिँ दूरी राखेर मात्रै कुरा गर। अब गर साँचो खोज्ने, अब गर ब्लू बुक हेरौँ भन्ने नगर। यदि उसमा लक्षण बोकेर आइसकेको छ, सङ्क्रमित भइसकेको छ अथवा लक्षण बोकिराखेको छ, यो त लक्षणदेखि नै 15 दिन लाग्छ। लक्षण बोकिराखेको छ भने जति कन्टामिनेसनमा गयो, जति हामी सम्पर्कमा गयो, त्यति हामीलाई खतरा बढ्छ। हामीलाई खतरा बढ्नु भनेको यो प्रहरीलाई खतरा बढेर के हो भन्ने अवस्था होइन है। फेरि यो खतरा बढ्यो भने अल ओभर द कन्ट्री यो खतरा बढ्छ। किनभने एकजना प्रहरीलाई सङ्क्रमण बढ्यो भनेदेखि बाटोमा यात्रा गर्ने तमाम अन्य मानिसलाई पनि त सर्छ नि त। बिल्कुल, त्यो एकजना प्रहरी दिनभरिमा हजारौँ प्रहरीसँग सम्पर्कमा, हजारौँ नागरिकसँग सम्पर्कमा जान्छ। नम्बर 1। नम्बर 2, ब्यारेकमा छ, उसँग दिनमा 100-150-200 प्रहरी आफ्नै साथीहरू हुन्छन्, सँगै खान्छ, सँगै बस्छ। त्यो सङ्क्रमण यदि उसमा आयो र त्यो बाहिर निस्कियो भनेदेखि भयावह अवस्था हुन्छ। जो समुदायमा बस्छ, जो ब्यारेकमा बस्छ, जो समूहमा बस्छ, त्यसमा आउने प्रब्लम चाहिँ रोक्नु पहिले जरुरी छ। आइसोलेसनमा बसेको एकजनालाई प्रब्लम नै एकजनालाई हुन्छ, आइसोलेसनमा जो बसिया छ एकलाई हुन्छ, त्यसको खतरा अझ उसको परिवारलाई भने 2-4 परिवारको सदस्यलाई होला। तर प्रहरी ब्यारेकमा बस्छ, एक प्रहरीलाई समस्या हो भने 50औं प्रहरी आइसोलेसनमा लानुपर्ने हुन्छ। यो खतरालाई बुझेर अब मैले भन्छु आम नागरिकले तपाईँहरू बुझिदिनुहोस्, यो लकडाउन त्यसै गरेको छैन सरकारले। यो लकडाउन गर्नुको कारण कि यो जुन कोरोना भाइरस हो, यसको सबैभन्दा ठुलो मेडिसिनै यही हो। योभन्दा ठुलो मेडिसिनै छैन। यो मेडिसिन भनेको आफूलाई बचाउने र आफ्नो घरमा सुरक्षित रहने। र अब यो स्थितिलाई बुझेर तपाईँहरूले अब प्रहरीलाई भनिदिनुहोस् कि प्रहरी दाइ भाइहरू तपाईँहरू बाहिर निस्किनु पर्दैन, अथवा हामी बाहिर निस्किन्नौँ, रोक्नको लागि तपाईँहरू निस्किनु पर्दैन। यो अन्तर छ नि, जुन एउटा प्रहरी एउटा जवान रोक्न निस्किनु पर्ने, अर्को विद्वान वर्गको व्यक्तिहरू अथवा बुझेको भाइ बहिनीहरू सडकमा निस्किने, कति अन्तर यहाँ हो। त्यसैले त्यो अन्तर नहोस् हो। यो तपाईँले बडा महत्त्वपूर्ण सन्देश दिनुभएको छ। यो चाहिँ नि आम नागरिकलाई गर्नुभएको तपाईँले एउटा अपिल हो होइन? एकदमै तपाईँ संयमित भएर बस्दिनु भयो भने त प्रहरी सडकमा लिएर बस्नै परेन नि, त्यो अवस्थै आएन, त्यहाँनिर सङ्क्रमणको जोखिम पनि रहेन। मैले एउटा कुरा चाहिँ जस्तो तपाईँले बडा गजब कुरा गर्नुभयो, प्रहरीलाई एउटा ग्लोभ्स छ, एउटा मास्क छ, ऊ बिहानदेखि बेलुकासम्म उसको ड्युटी आवरभरि खटेर बस्छ। त एउटा मास्क र एउटा ग्लोभ्सले कति ठिक छ एउटा आफैमा क्वेसन छ। त्यो बस्दाखेरि मैले एउटा के देखिराखेको छु, साधारण कुरा हो, जस्तो ग्रुपमा बसिराख्नु भएको हुन्छ क्या, जस्तो चाहिँ प्रहरी दाजुभाइहरू नै 1, 2, 3 जो हुन्छ नजिक त्यो डिस्टेन्स मेन्टेन गरिराखेको त मैले हाम्रो प्रहरीकै साथीहरूमा पनि देखिराखेको छैन नि त। फेरि किन? अब तपाईँ कस्तो हुन्छ भने हामी ब्यारेकमा बस्ने मान्छेहरू त्यो डिस्टेन्स मेन्टेन गर्न सम्भवै छैन। जस्तै तपाईँको मैले हेर्नुहोस्, म यहाँको प्रमुख डिआइजी, मेरो जवानसँग म डिस्टेन्स मेन्टेन गर्न सक्दिनँ, किनभने ऊ मेरै गाडीमा बस्छ, उसले मेरै काम गर्नुपर्ने हुन्छ। मेरा अधिकृत अफिसका सम्पूर्ण अधिकृतहरूसँग मलाई रिपोर्टिङ गर्नुपर्ने हुन्छ, मलाई कामको लागि रिपोर्ट गर्नुपर्ने हुन्छ, मैले निर्देशन दिनुपर्ने हुन्छ। त्यो डिस्टेन्स मेन्टेन गर्छु भनेर हामीले सक्दैनौँ। हामी त के भने युनिफर्मको बलमा हाम्रो जिम्मेवारी यो हो, हामीले सबैलाई बचाउनुपर्छ, हामी बचाउनको लागि सुरक्षित गर्नको लागि जन्मिएका हौँ। त्यसैले त्यही मनस्थितिमा गर्नुपर्छ, अलिकति उच्च मनोबलका साथ काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ हो। सडकमै बस्दाखेरि पनि नजिकै बसिराखेका देख्छु कि लगभग चाहिँ भनौँ न 1 फिटको पनि डिस्टेन्स हुँदैन होला क्या, नजिकै उभिरहेको, नजिकै ग्रुपमा परेर गफ गरिरहेको, चेक जाँच गर्दा पनि त्यसरी गरेको देख्छु क्या। म मेरो आफ्नै अनुभवको कुरा गर्दा तपाईँले भनेर बिल्कुल सही कुरा हो कि हामीले अहिले भनिराखेका छौँ कि आफू पनि एउटा डिस्टेन्स मेन्टेन गर,
र अर्कोलाई चेक गर्ने बेलामा त झनै डिस्टेन्स मेन्टेन गर र तिमीहरू एउटाले उ गर। मैले अहिले आउँदै पनि भनिराखेँ त्यहाँ एउटा प्रहरीले चाहिँ अलिक नजिकबाट चेक गरिराखेको छ मोटरसाइकलमा गइरहेको एकजना भाइलाई। मैले भने कि माइकबाट गर, तपाईँ के को लागि निस्किरहनु भएको छ भने नो माइक छैन भने दूरीमा बसेर गर, नजिकै गर, एकदमै अहिले साँचो खोज्नुपर्ने एकदम काजमा त्योतिर अब छोडिदेऊ। किनभने सङ्क्रमण यो बढेर गयो र फैलिएर गयो भने फेरि आउट अफ कन्ट्रोलै हुन्छ। किनभने अहिले हामीले अनुभव गरिराखेका छौँ नि कि तपाईँले अहिले बजारमा कोही मान्छे सङ्क्रमण भयो भनेर कसैले सवारी साधन खोज्यो भने भागाभागको अवस्था छ। कसले बोकिदिने? त्यो सवारी साधन कन्टामिनेट हुन्छ भन्ने छ। अब हस्पिटलमा लगेपछि सङ्क्रमित भन्यो भने हाम्रो क्षमता कति छ त्यो अनुसारको अब कतिलाई म्यानेज गर्न सकिन्छ। भोलिको दिनमा बढेर गयो भने हिजै मात्रै पनि मैले चिकित्सकसँग कुरा गरेको थिएँ हाम्रो टिचिङको। उहाँले भन्दैनथ्यो कि तपाईँ ज्वरोको बिरामी भनेर आयो भने अहिले प्राइभेट हस्पिटलले तपाईँलाई लिँदैन, यो खालको स्थिति छ होइन। हिजोकै दिनको घटना हो। प्राइभेट हस्पिटलमा एकजना बाहिरबाट आएको नागरिक एक कतार एरकै जस्तो लाग्छ मलाई काठमाडौँ प्रमुखले रिपोर्ट गरिरहेको थियो। 2-3वटा प्राइभेट हस्पिटलमा गयो, ज्वरो भन्ने बित्तिकै कसैले पनि यहाँ होइन टेकुमा जानुहोस्। ए बाबा समस्या के होस् पहिले फाइन्ड आउटै नगरिकन पन्छाने प्रवृत्ति बढिरहेको छ प्राइभेट हस्पिटलहरूमा। यो एउटा चाहिँ अत्यन्त जटिल समस्याको रूपमा देखिएको छ। अब कुन समस्या एकै नगरी सबै टेकुमा जाने टेकुले कसरी धान्छ। अहिले त सिजनल ज्वरो पनि हुनसक्छ, अन्य कारणले ज्वरो पनि हुनसक्छ, अन्य स्वास्थ्य समस्या नै हुनसक्छ। हाम्रो मानसिकता के भइसक्यो भने ज्वरो आयो, खोकी लाग्यो, रुगा लाग्यो, केही भयो भने ल कोरोना भयो त्यहाँ चाहिँ चेक गर्नु, त्यो पनि गलत भइरहेको छ। त्यसैले हामीले अहिले मान्छेहरूलाई कस्तो भने सकेसम्म त अब हाम्रो क्षमता छ भने हामीले त अब जहाँ समस्या छ त्यही ठाउँमा कुनै घरमा चाहिँ ज्वरो आएछ भने त्यही ठाउँमा डक्टरहरू पठाएर त्यही ठाउँबाट चाहिँ उसको ल्याब जुन छ परीक्षण गर्नु त्यो ल्याब परीक्षण गर्न सक्यौँ भने एउटा चाहिँ यो एउटा पर्सनली मलाई त्यो फिडब्याक पनि आएको थियो कि मेरो पेजमा पनि फिडब्याक आएको थियो कि जसरी अहिले चाहिँ लकडाउन भइसकेपछि अब नाकामा त प्रहरी तपाईँको परिचालन भएको छ, खास गरी प्रमुख नाकाहरूमा तपाईँले परिचालन गर्नुभएको छ। त्यो जस्तो त्यहाँनिर ट्राफिक प्रहरी छ, अनि त्यहाँ अर्को सिभिल प्रहरी पनि छ, दङ्गा प्रहरी पनि, यसरी चाहिँ 2-3वटा स्क्वाड बनाएर राखिएको छ र सशस्त्र प्रहरी पनि मैले देखिरहेको छु। त्यो सशस्त्र प्रहरी तपाईँको पार्टमा परेन। त्यो रहँदाखेरि चाहिँ त्यहाँनिर एउटा चाहिँ जस्तो अब तपाईँहरूको त आफ्नै हस्पिटल बन्दै छ नि प्रहरीको, त एकजना चाहिँ मेडिकल असिस्टेन्स पनि चाहिँ तपाईँको चाहिँ कम्तीमा एउटा ज्वरो नाप्ने गरी राखिदियो भनेदेखि के हुन्छ भनेर प्रश्न गरेको देखेको थिएँ कि मलाई त्यो कति सम्भव हुन्छ? त्यो होइन, हामीले ज्वरो नाप्ने कुरालाई त प्रायोरिटीमै राखेको छ। डक्टरहरूसँग हाम्रो सल्लाह पनि भइराखेको हुन्छ। हामीले सामान्य अनिजी भयो प्रहरीलाई, अनिजी भयो अलिकति अप्ठ्यारो जस्तो भयो, अलिकति तातो जस्तो मात्रै भयो भने हस्पिटल पठाउने गरेका छौँ। किनभने हामी नै सावधानी त भयङ्करै सावधानी अप्नाउँछौँ। तर अप्नाउँदै नै हाम्रो जबको क्यारेक्टर कस्तो पनि यति जोखिम बोल्नुपर्ने कि अब यो रोगको बारेमा हामीले रोगको नियन्त्रणको क्रममा हामीले लकडाउनलाई सफल बनाउन काम गर्नुपर्छ सडकमा होइन। यसको उच्च जोखिम छ। जोखिम हुँदाहुँदै यो जोखिमबाट हामी त भाग्न मिल्दैन, हामी नै हो काम गर्ने त। भोलि हामीले नै काम गर्ने भने त फेरि राज्यलाई त कठिन हुन्छ। त्यसैले हामी फेरि कस्तो साइकोलोजीमा चाहिँ हामी छौँ भनेदेखि हामी त सुरक्षित गर्ने हो नि अरूलाई। अलिकति मनोबल चाहिँ हामीसँग उच्च छ, हामी सुरक्षित गर्ने हो अरूलाई। हाम्रो पेसाको क्यारेक्टर के हो भने जनधनको सुरक्षा गर्ने भनेपछि जुनसुकै अवस्थामा सुरक्षा गर्ने भने डराउने भाग्ने लुक्ने होइन, त्यो सम्भवै छैन, क्यारेक्टरै परेन। अरूलाई बचाउने हामी हिजो यो सेवामा प्रवेश गरेदेखि नै सुरक्षित गर्ने, जनधनको सुरक्षित गर्ने भनेपछि अहिले पनि हामी सुरक्षित गर्ने कुरामै छौँ। त्यो तपाईँको टिममा एकजना चाहिँ मेडिकल असिस्टेन्ट राख्दा के बिग्रन्छ? त्यसले त डबल फाइदा हुन्छ नि। एउटा चाहिँ आफ्नै टिममा पनि केही समस्या पऱ्यो भने त्यसले मद्दत गर्न सक्ने भयो। पब्लिक जो आइरहेको हुन्छ बाइकमा आउला, हिँडेर आउला, के आउला, त लकडाउन भन्ने पनि हिँडी त राखेर देखाएको छौँ नि त हामी। त उसलाई पनि केही समस्या पऱ्यो भने चेक जाँच गर्न पनि काम लाग्ने एउटा सानो युनिटहरू त्यस्तो राख्दा के फरक पर्छ? होइन, अब तपाईँको यो 3 जिल्लामा सिटी मात्रै, यो त तपाईँको त हामीले 3 जिल्लाको ल्याएको छौँ, यो त देशभरिको समस्या छ होइन। त्यसरी हामीले पुर्याउन सक्ने अवस्थै छैन, किनभने हाम्रो हस्पिटलमै जानेहरूको धुइरो छ अहिले, तपाईँको धुइरो छ। अब फेरि पब्लिक पनि बाहिर निस्किराखेको छ, कतिलाई चेक गर्ने होइन। अब त्यसैले सरकारले यो चिजहरू कठिन छ, सबै चिज कठिन छ भनेर त सबै चिज बिहोरेर पनि लकडाउन गरेको छ नि सरकारले। सबभन्दा राम्रो औषधि आफूले आफूलाई बचाउने हो। आफूले आफूलाई बचाउन घरभित्रै बस्नुपर्छ,
घरभित्रै बस्नको लागि लकडाउन सरकारले घोषणा गरेको छ। यो चाहिँ चिजलाई राम्रोसँग बुझ्यो भनेदेखि हामी यसबाट बच्न सक्छौँ। अब कमसेकम अहिले 7 दिन भएको छ। मेरो विचारमा यो बढ्न पनि सक्छ, किनभने यो रोगको समस्या देखिनको लागि 15 दिन लाग्छ। 15 दिन लाग्छ। 15 दिनसम्म चाहिँ कसैमा केही लक्षण देखेन, यो सङ्क्रमण देखिएन भने अब हामी अलि सेफ भयौँ कि सुरक्षित भयौँ कि अब बाहिरको आवत जावतलाई रोक्न सक्यौँ भने कमसेकम एउटा एरियाभित्र चाहिँ हामी सुरक्षित भयौँ कि भन्ने हो। त्यो पनि अब अहिले कस्तो समस्या भइरहेको छ भने सङ्क्रमणको लागि केही क्वारेन्टाइनमा लगिरहेको छ। मलाई हाम्रो एसपीले रिपोर्ट गरिरहेको थियो कि क्वारेन्टाइनमा 10 दिन भएर बस्यो कुनै मान्छे, अब अर्को क्वारेन्टाइनमा फेरि अर्को मान्छे थपियो भने फेरि उसको थपिएकै बराबरको अवधि भइरहेको छ भनेर त्यसलाई कसरी करेक्सन गर्ने भनेर पनि समस्या आइरहेको छ। कतिपय ठाउँमा त्यस्तो समस्या पनि छ। जस्तो तपाईँले भन्नुभएको कस्तो भने यसलाई कुनै मान्छेलाई क्वारेन्टाइनमा लग्यौँ, अब ऊ 15 दिन क्वारेन्टाइनमा बस्ने भयो, आज 5 दिन बसिसक्यो, अब अर्को नयाँ मान्छेलाई त्यहाँ मिक्स हुन गयो भनेदेखि फेरि उसको नयाँ मान्छेकै अवधि बराबर क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था आउँछ होइन। त्यसैले यो समस्यालाई कसरी मिलाउने भन्ने कुरा पनि भइरहेछ। मतलब हामीले यो पहिलो अभ्यास पनि भयो, पहिलो अनुभव पनि भइरहेछ। हामी पनि चाहिँ अनुभव गर्दै गइरहेछौँ कहाँ के ल्याप्सेस हुन्छ, के असहज हुँदो रहेछन्, के अप्ठ्यारा हुँदो रहेछन्, त्यसलाई कसरी सम्बोधन गर्ने, कसरी राम्रो बनाउने भन्ने कुरा हामी पनि सिक्दै पनि छौँ। किनभने लकडाउन त नेपालको इतिहासमा मेरो विचारमा मलाई जानकारी भएसम्म यो पहिलो पटक होला। कर्फ्यू त सुरक्षाको लागि गर्ने, कर्फ्यू छुट्टै विषय हो। यो र त्यो त धेरै फरक छ। यो त कहाँ स्वास्थ्यसँग जोडिएको यहाँनिर जस्तो चाहिँ तपाईँहरूले चाहिँ अब जस्तो लकडाउन गर्यो होइन, लकडाउन गरेपछि हामीले पब्लिकलाई के अपिल गरिरहेका छौँ भने घरमै बस्नुहोस्। जस्तो प्राइम मिनिस्टरको अपिल आयो नि त, म घरमै बसेर शासन चलाइरहेको छु, देश चलाइरहेको छु, तपाईँहरू पनि प्लिज घरमै बस्नुहोस् भन्ने बडा सिम्पल भाषामा प्राइम मिनिस्टरले सम्बोधन गर्नुभएको छ। तर मैले के देखिराखेको छु भने घरमा त मान्छे बसेको छ, जसोतसो बसेको छ। कसरी बसेको छ भने 4-6 जना मान्छे भेला भएको छ एउटै कोठामा अथवा एउटै घरबाट निक्लेर अलिकति चौरमा अथवा कुनै ठाउँमा सँगै बसेर कि गफ गरेको छ कि खेलेको छ। तर डिस्टेन्स मेन्टेन गर भन्ने मूल यसको चाहिँ थिम हो नि, त्यो त फलो गरिराखेको छैन। फेरि भन्दाखेरि लकडाउनको कति काम गर्छ त लकडाउनले होइन। तपाईँको कतिपय बुझ्नेहरूले अहिले श्रीमान श्रीमतीको पनि बेड छुट्टै राखेको मैले थाहा पाइराखेको छु। छुट्टै रुममा बस्ने, छोराछोरीको छुट्टै सबै आफ्नो रुममा बस्ने, आइसोलेट भएर बसिरहेको, जसले बुझेको छ, जसलाई सम्भव छ। अब कतिपय मान्छेहरू लापरवाही गरिरहेका छन् होइन, लापरवाही पनि गरिरहेको छ कि यो केही छैन, केही हुँदैन भनिरहेको छ। मैले भने यो समस्या नआएसम्म केही छैन, हामीले यसलाई ठुलो सम्झिनु पर्दा आयो भनेदेखि हामीले हेऱ्यौँ विकसित मुलुकहरूमा नि हेऱ्यौँ, अमेरिकामा हेऱ्यौँ, इटलीमा हेऱ्यौँ, सबै ठाउँ हेऱ्यौँ, त्यो भन्दा डरलाग्दो अवस्था नेपालमा हुन्छ। किनभने हामी सबै तल्लो तहदेखि माथिल्लो तहसम्म, तल्लो वर्गदेखि माथिल्लो वर्गसम्म हेऱ्यो भनेदेखि सबैभन्दा धेरै तल्लो वर्गमा देखिन्छ होइन, जसको धेरै समस्याहरू छन् कि बस्दाखेरि पनि एक्लै आइसोलेट भएर बस्ने उसको आधारभूत आवश्यकतै छैन। मतलब त्यस्तो किसिमको इन्फ्रास्ट्रक्चर भएको घरै छैन कि उसलाई समस्या आयो भने उसले बस्नु पर्दा घरमा 2-4 सदस्यसँग जोडिनै पर्ने हुन्छ होइन। कति मान्छेहरू एउटा कोठामा बसेका छन्, कति मान्छे 2टा कोठामा आफ्नो परिवार लिएर बसेका छन्, त्यस्तो चिजहरू छ। त्यसैले यो समस्या आयो भने हामीलाई ठुलो समस्या हुन्छ। त्यसैले हामीले बुझ्नु जरुरी छ कि सरकारले लकडाउन गरेको छ। प्राइम मिनिस्टरज्यूले यहाँले भन्नुभएको छ, सम्बोधन गर्नुभयो, प्राइम मिनिस्टरज्यूले नि म एक्लै बसेर सरकार के अरे छुट्टै बसेर सरकार यहीँ बढी चलाइराखेको छु भनेर सम्बोधन गर्नुको अर्थ तिमीहरू बस भन्ने हो। राष्ट्रपतिज्यूले सम्बोधन गरिसक्नुभयो भने यो सिरियस विषय हो है भनेर त सबैबाट सन्देश त गइसक्यो। लकडाउन र डिस्टेन्स मेन्टेन गरेर यो थिमलाई चाहिँ बुझ्नु पर्यो। एउटा कम्प्लेन मैले देखिरहेको थिएँ, जस्तो अब यो कसको भागमा पर्छ, स्वास्थ्यको पर्छ कि तपाईँहरूको पर्छ मलाई थाहा भएन। एकजनाले के लेख्दै हुनुहुन्थ्यो भने कतार एयरवेजबाटै आएको जो अहिले एउटा सङ्क्रमित बिरामी उपचार भइरहेको छ, त उहाँसँगै आएको मानिस त पेप्सी कोलामा हुनुहुन्छ। हामीले प्रहरीलाई पनि खबर गऱ्यौँ, स्वास्थ्यमा पनि खबर गऱ्यौँ, न ती मानिस चाहिँ टेकुमा जचाउनु जानुभएको छ, न प्रहरीले लगेर तिनीहरूलाई चाहिँ जचाएको छ, न उहाँहरू जानुभएको छ। यो के गर्ने होला भनेर उहाँले आफ्नो सम्पर्क नम्बर सहित लेखिराख्नु भएको, सार्वजनिक रूपमा अपिल गरेको देखिरहेको छु। यो कस्तो खालको समस्या हो? यो किसिमको समस्या छ। अब यो किसिममा कसको चाहिँ यसको जिम्मेवारी हो भन्ने समय अहिले छैन। अहिले जिम्मेवारी छुट्याएर यो फलानले गरिदिनु पर्थ्यो, यो धिस्कानले गरिदिनु पर्थ्यो भन्ने समय छैन। किनभने मैले भने साझा समस्या, एउटामा समस्या आउने बित्तिकै अर्कोलाई पनि छोरी जस्तोको समस्या हो यो। त्यसैले यसमा कसको जिम्मेवारी भन्ने छैन। म त अहिले यो तपाईँले भर्खर भन्नुभयो, यो सूचना आइसकेपछि उहाँहरू आफै पनि जानुपर्छ, सेल्फ जानुपर्छ। यसमा चाहिँ सेल्फ मेरो चाहिँ हेल्थ चेकअप होस्, म यसरी सङ्क्रमितसँग चाहिँ कन्टामिनेटेड भएको थिएँ भनेर आफै जानुपर्छ। किनभने अहिले गयो भने उहाँ सुरक्षित, उहाँलाई चाहिँ उपचार पनि राम्रो हुन्छ, बेलैमा उहाँको हेल्थ पनि यति राम्रो छ। उहाँ नजानुको अर्थ उहाँलाई कन्फिडेन्स होला
कि मलाई के पनि भएको छैन भन्ने हो। अहिले उहाँले कन्फर्म गर्नुभयो भने उहाँलाई सजिलो, भोलि यो प्रब्लम आइसकेपछि फेरि उहाँलाई गाह्रो, किनभने यो प्रब्लम जति उहाँलाई मात्र होइन त्यो समुदायलाई नै गाह्रो, मुलुकलाई नै गाह्रो होइन। उहाँले त त्यो क्षति बिहोर्नु पर्ने सम्भावना एकदमै हाई रिस्क भएर जान्छ, मतलब त्यसको क्षति बिहोर्ने सम्भावना एकदमै बढेर जान्छ, हाई रिस्कमा पर्नुहुन्छ उहाँ। त्यसले गर्दाखेरि यो चिज अहिले जसरी सूचना आएको छ उहाँलाई पनि थाहा छ भने उहाँले पनि जानुपर्ने कर्तव्य हो, हरेक नारीको कर्तव्य हो कि आफूलाई कुनै शङ्का छ भने तुरन्त जाँच गर्न जानुपर्छ। उसले पनि सोसाइटी बचाउनु पऱ्यो, उसले पनि परिवार बचाउनु पऱ्यो नि हो होइन। मलाई केही छैन भनेर कन्फिडेन्समा बस्ने बेला होइन अहिले। शङ्का छ, सङ्क्रमित व्यक्तिहरूसँग आवत भएको छ, त्यस्तो व्यक्तिहरूसँग चाहिँ यस्तो उडानहरूमा हामी बसिया छौँ भनेदेखि आफै जानु पऱ्यो कि म यसो चाहिँ म आइसोलेसनमा बस्छु, क्वारेन्टाइनमा जान्छु भनेर चाहिँ जानु पऱ्यो, स्वास्थ्य परीक्षणको लागि अनुरोध गर्नु पऱ्यो। त्यो चाहिँ हरेक नारीको आफ्नै कर्तव्य छ। अब त व्यक्ति त जानु भएन, उहाँले लेख्नु भएको छ, उहाँ त जानु भएन, हामीले भन्यौँ उहाँ जानु भएन। अब हामीले प्रहरीलाई खबर गऱ्यौँ, उहाँले पनि केही गर्नु भएको छैन, स्वास्थ्यलाई भन्यौँ उहाँले पनि केही गर्नु भएको छैन, हामी त बडा चिन्तामा छौँ भनेर। अब कसको दायित्वमा पऱ्यो? अब यो व्यक्तिको तपाईँले बडा गजब कुरा गर्नुभयो कि उहाँको मोरल चाहिँ रेस्पोन्सिबिलिटी हो कि म कम्तीमा टेस्ट गराउँ भन्ने, उहाँले गर्नु भएन। सायद होला उहाँलाई कि म बिरामी छैन भन्ने। अब अहिले त चिन्तामा पर्यो नि। अहिले के छ भने सरकारको हाम्रो जुन क्षमता छ नि, हाम्रो क्षमता अनुसार चाहिँ कसैले शङ्का नदेखिने एकदम शङ्काजनक कन्फिडेन्स छ भने घरमा पनि आइसोलेट भएर बस्छ, तर ऊ समुदायमा निस्किन पाउँदैन, समुदायमा निस्किनु भएन, उसले घरमै आइसोलेसनमा बस्न सक्छ, व्यक्ति आफै क्वारेन्टाइनमा बस्न सक्छ। हामीले होम क्वारेन्टाइन भनिराखेकै छौँ कि मलाई शङ्का छैन, मलाई कुनै पनि लक्षण छैन भने ऊ होम क्वारेन्टाइनमा बस्न सक्छ। अब जब लक्षण भयो, लक्षण उसले तुरन्त खबर गरेर आफै सेल्फ पनि जानुपर्ने अवस्था हुन्छ अथवा खबर गरेर सपोर्ट लिनुपर्ने अवस्था हुन्छ। त्यसैले हामीले फेरि एकदमै यो मान्छे फलानासँग उड्या थियो, एकदम यसलाई भइहाल्यो होला किन गएन भनेर आत्तिनुभन्दा पनि कमसेकम ऊ होम क्वारेन्टाइनमा छ कि छैन त्यो चिज चाहिँ हेर्नुपर्छ। ऊ चाहिँ फेरि बाहिर त्यसरी सङ्क्रमित व्यक्तिहरूसँग चाहिँ एउटै यात्रा गरिरहेको थियो, अब अहिले सोसाइटीमा घुमिरहेको छ, त्यो चाहिँ अलिकति नराम्रो चिज, रिस्क भयो, त्यो चाहिँ रिस्क भयो। अब ठिक छ, उहाँले आफै स्वयं जान्ने कुरा हो, कम्तीमा तपाईँले यति अपिल गरिसकेपछि उहाँ व्यक्ति जो पेप्सी खोलावासी हुनुहुन्छ उहाँले आफूलाई चेक गराउनलाई कम्तीमा टेको जाँदा त केही बिग्रेन नि त, म ठिक छु कि छैन भन्दा त के बिग्रियो र होइन। यो अर्को एउटा चुनौती जस्तो यो युरोपमा पनि चुनौतीको रूपमा देखियो, मैले देखिरहेको थिएँ त्यहाँ त प्रहरीहरू त ड्रम सेट लिएर म्युजिक बजाएर होइन त्यो गरिराखेको। मतलब चाहिँ के भने लकडाउन भयो, मानिसहरू होम क्वारेन्टाइनमा बसे, आइसोलेसनमा बसे, तर घरमै टेकाइराख्न त लामो समय मान्छेलाई त बडा गाह्रो हुन्छ। हिँडिराखेको, डुडिराखेको, भेटिराखेको, खेलिराखेको, खाइराखेको, काम गरेको मान्छेलाई तिमी बस, थपक्क बस, के पनि नगर, चुप्लाएर बस भन्दा त बडा गाह्रो हुन्छ। अब तपाईँले अघि एउटा अलिकति सङ्केतको भाषामा भन्नुभयो कि यो 7 दिन लम्बिन सक्छ, किनभने 7 दिनमा यो रोगको पुरा लक्षण आउँदैन, कम्तीमा पनि 15 दिन लाग्छ भनेर। यो अवधि लम्बियो भने मानिसलाई घरमै बसाइराख्नको लागि त चुनौती छ, त्यति बेला चाहिँ के गर्ने? होइन, अब अहिलेको भने सेल्फ मोटिभेसन जरुरी छ, आफैलाई मोटिभेट गर्ने कि मेरो लागि, म बच्नको लागि मेरो लागि गरिराखेको छु। मान्छे ध्यानमा जान्छ नि, शक्ति आर्जन गर्नको लागि बसिरहेको छु, म शक्ति प्राप्त गरिरहेको छु भनेर मान्छेले चाहिँ कस्तो चिसोमा, कस्तो हिमालमा गएर पनि बसिराखेका हुन्छ नि जोगी बाबाहरू। अहिले त्यो घडी हो कि म मेरो जीवन बचाउनको लागि, मेरो परिवार बचाउनको लागि र जीवनका अन्य पछिल्ला दिनहरूका भोगको लागि म सेल्फ बसिरहेको छु, मैले त्याग गर्नुपर्छ, समर्पण गर्नुपर्छ। मान्छेले मोटिभेसन गर्न सक्यो, आफ्नो परिवारलाई मोटिभेट गर्न सक्यो, आफैले आफूलाई मोटिभेट गर्यो भनेदेखि यो चिज गाह्रो चिज होइन। मान्छे ध्यानैमा बस्न सक्छ 15-20 दिन, केही लामो चिजै होइन। यसबाट उत्पन्न हुने जुन जोखिम छ, अप्ठ्यारो छ, कठिनाइ छन् र लाइफसँग घुम्ने अवस्था जुन छ त्योसँग कम्पेयर गरेर हेर्नु पर्यो। अब कम्पेयर गरेन भने फेरि मान्छेले त्यो मोटिभेट गर्न सक्दैन, परिवारलाई पनि सक्दैन, आफू पनि मोटिभेट हुँदैन। कम्पेयर गर्नु पर्यो, क्षति हुँदा के हुन्छ, म सेल्फ डिसिप्लिनमा आफूलाई मोटिभेट गरेर बस्दाखेरि मैले पाउने के मतलब जीवनै बचाउने कुरा कि जीवन गुमाउनेसम्मको खतरा मोल्ने, दुईटामा कुन चोइस गर्ने बेला छ अहिले। अब जीवन बचाउने कुरा गर्ने, आफू बच्ने मात्रै कुरा छैन, त्यहाँ परिवार बचाउने कुरा गर्ने, समाज बचाउने कुरा गर्ने कि अब होइन यहाँ कहाँ बस्न सकिन्छ, कोठामा कहाँ थुनिन सकिन्छ, एउटा एरियामा कसरी सधैँ बस्न सकिन्छ भनेर रिस्क लिएर जीवन गुमाउनेसम्मको रिस्क बिहोर्ने, त्यो चोइस चाहिँ अब जनताकोमा छ, उहाँहरूको हातमा छ, त्यो कसैको हातमा छैन। यसमा अरू कुनै प्रश्न पनि छैन, उत्तर पनि छैन यसमा, होइन कि तपाईँ आफू बाँच्ने, परिवार बचाउने, समाज बचाउने हो भने
बस्नुहोस् घरमा बस्नुहोस् अन्यथा म त मेरो लाइफको माया छैन, म जान पनि तयार छु, मेरो परिवारको माया छैन, परिवारलाई पनि लान पनि तयार छु, जे क्षति बेहोर्नु छु बेहोर्न तयार छु भने त जे गरे पनि भयो। जसले जीवनलाई माया गर्दैन, जसले जीवन बाँच्नुपर्छ भन्ने नै सोच्दैन भने उसले त केही कुरा रोकिने कुरै भएन नि। यो लकडाउनको नि पहिलो दोस्रो तेस्रो दिन बितिसक्दाखेरि नि जस्तो अब काठमाडौँ, भक्तपुर, ललितपुर भनेको त यो तीनवटा जिल्ला जहाँ तपाईँले हेरिराख्नु भएको छ, यो भनेको चाहिँ अब कम्पेरिटिभली अलिकति शिक्षित मानिसहरू बसेको ठाउँ, तर अलिक प्रोफेसनलहरू बसेको ठाउँ त यहाँ त केही न केही काम गरि नै राखेको मानिसहरू बसेको ठाउँ हो नि त। कसैको व्यापार छ, कसैको जागिर छ, कसको के छ, र मोबिलिटी पनि असाध्यै बढी हुने, किनभने इन्टरनेसनल एयरपोर्ट पनि यहीँ हुने। यहाँ चाहिँ लकडाउन गरेर मानिसलाई नियन्त्रित रूपमा तपाईँ घरमै बस्नुहोस् भन्न कति सजिलो भयो तपाईँहरूलाई? एउटा बुझ्नु जरुरी छ, हामीले व्यापार गरेका छौँ, व्यवसाय गरेका छौँ, मैले नोकरी पनि खाइरहेको छु, मान कमाइरहेको छु, प्रतिष्ठा गरेको छु, के को लागि? मेरो लाइफको लागि। त मेरो जीवनै रहेन भने त्यो व्यापार व्यवसाय त्यो कमाइ धमाइको के तुक छ, के अर्थ छ? जुन चिज भोग गर्न पाउने अवस्थै रहँदैन र आफूले त भोग गर्न पाउने अवस्था रहँदै रहँदैन, आफ्ना सदस्यहरू पनि त्यो जोखिममा पर्छन् भनेपछि त्यो मेरो व्यापार व्यवसाय गौण विषय हो। बरु अहिले महत्त्वको विषय छ भने चाहिँ आम नागरिकलाई यसरी यो लकडाउनमा बस्ने स्थिति सिर्जनाको लागि के सपोर्टहरू गर्नुपर्छ। व्यापार व्यवसायले पनि धेरै गर्छ नि, के सपोर्ट गर्नुपर्छ। अहिले हामीले बजार बन्द गर्ने खोल्ने भने कति प्रश्न आइराखेको छ। बजार खुल्ला हुन्छ तर जहाँ नागरिक अनुशासित हुनु पर्यो। सबै बजार खुल्ला हुन्छ कि खाद्यान्न पनि खुल्ला हुन्छ, सब्जी पनि खुल्ला हुन्छ, सबै खुल्ला हुन्छ, हामी 24 घण्टा खोल्छौँ। तर हामीले किन बन्द गरेका छौँ भनेदेखि बन्द गर्नुपर्ने अवस्था आउँछ भोलिका दिनमा यदि नागरिक अनुशासित भएन भनेदेखि उहाँहरू भिडभाडमा निस्किनु भयो, सम्पर्कमा निस्किनु भयो, त्यसमा भिडभाड गरिदिनु भयो, आफूलाई आवश्यक छैन स्टकमा जाने हिसाबले चाहिँ सामानहरू किन्न निस्किदिनु भयो भनेदेखि त अहिले हामीलाई टेन्सन तनाव भइरहेछ कि कालीमाटी बजारमा चाहिँ सब्जी किन्न जान छ र सयौँ मान्छे जम्मा भइदिन्छन्। ए भगवान्, यो त सयौँ मान्छे जम्मा नहोस् भनेरै हामीले लकडाउन गरेको तपाईँहरू किन जम्मा हुनुहुन्छ? हामी त्यो प्रश्न गरिरहेका छौँ। त अब हामीले के सोचिरहेको छौँ भने कमसेकम अब यो आधारभूत कुराहरूका केही चिजहरू इमान्दार नागरिक भइदियो र सबैले इमान्दारी हुन्छ, हामीले बजारमा घुमाउने व्यवस्था गर्ने भनेर एउटा प्रयास गर्ने, त्यसमा छलफल गर्ने, वर्कआउट गर्ने काम गरिरहेका छौँ। त्यो अत्यावश्यक वस्तुहरू घुमाउने किन घुमाउने भनेदेखि जसरी फोहोर सङ्कलनमा गाडीहरू घुम्छ नि, घर घरमा सामानहरू किन्छन्, तर हामीलाई के चाहिएको छ भने आम नागरिकको इमान्दारिता चाहिएको छ। मैले इमान्दारिताको कुरा गर्दाखेरि हैदराबादको एउटा उदाहरण देखेँ भने त्यहाँ जस्तो चाहिँ पसल छ तर त्यसको सामुन्नेमा उसले गोलो गोलो राउन्ड बनाएको छ, त्यो 3 फिटको डिस्टेन्स मेन्टेन गरेर 3 फिटको फरकमा उसले गोलो बनाएको छ, जहाँ चाहिँ पसलमा आउने हरेक व्यक्तिले त्यो गोलोमा मात्र उभिनु पर्ने, दायाँ बायाँ दुवैतिर त्यो 3 फिटको डिस्टेन्स राखेर गोलो बनाएको छ। त्यो एउटा चाहिँ अनुशासन मेन्टेन गर्नको लागि, सङ्क्रमण नहोस् भन्नको लागि एउटा त्यो गजबको उदाहरण हो नि। जस्तो चाहिँ अब ठुल्ठुलो स्टलहरू छन्, जस्तो भाटबेटिनी भयो, अन्य कोही सुपर मार्केटहरू, त्यस्तोमा हामीले यो काम गर्न सक्छौँ नि। अब त्यो तपाईँले भनेको एकदमै राम्रो चिज हो कि आउने ग्राहकहरूलाई पनि कमसेकम 3-3 मिटरमा दूरीमा राख्ने हिसाबले चाहिँ त्यो मेन्टेन गर्ने कुरा एकदमै राम्रो कुरा हो। तर आउने कसरी आउँछ भन्ने कुरा, 3 मिटर मात्रै कहिले कहिले पर्याप्त हुँदैन, किनभने ऊ मास्क लगाउँछ लगाउँदैन, उसले सेनिटाइजर युज गर्छ गर्दैन, ऊ जोखिम भएर पनि फेरि मलाई टाउको दुखिरहेछ, ज्वरो आइरहेछ, अलिअलि जानु पऱ्यो, कोही छैन किन्ने मान्छे भनेर आइदिने हो कि उसले फेरि लापरवाही गरेर ज्वरो आउने बित्तिकै यो ज्वरो अन्यकै हो भने आफै डक्टर बन्ने हो कि, उहिले समस्या छन् कि यसमा। आफै डक्टर बन्ने बेला पनि होइन, अहिले शङ्काले हेर्ने पनि बेला होइन, आफै डक्टर बन्ने बेला पनि होइन। कसैलाई कुनै लक्षण देखियो भने त्यो लक्षण जेको पनि हुनसक्छ, सामान्य चाहिँ सिजनल पनि हुनसक्छ, यही कोरोनाको पनि हुनसक्छ भन्ने हिसाबले हेर्नुपर्ने अवस्था छ। त्यसैले त्यो मेन्टेन गर्न सक्दाखेरि त्यो असाध्यै राम्रो कुरा हो, तर मेन्टेन गर्ने कुरा सजिलो छैन, फेरि अत्यन्तै चुनौतीपूर्ण छ। तर अब अत्यावश्यक वस्तुहरूको लागि केही समय खुल्ला पनि गर्नुपर्ने चुनौती पनि छ फेरि, होइन? त्यो बाध्यता पनि होइन। अहिले हामीले अत्यावश्यक वस्तुहरू खाद्यान्न लगायत सब्जी लगायतका दुध, पानी, ग्यासका यी चिजहरू 24 घण्टा खोल्ने भनेर गरिराखेका छौँ। किनभने 24 घण्टा खोल्यो भने आम नागरिकले जतिखेर पनि आएर किन्नुहुन्छ, त्यसो गर्दाखेरि भिडभाड हुँदैन कि भन्ने छ। अब होइन, यो पनि फेरि यो एक्सर्साइज पनि यो अभ्यास पनि नागरिकहरूले पालना गर्दैनन्, यसलाई पनि चाहिँ मेरो कर्तव्य हो, हामीले यसलाई पालना गर्नुपर्छ भन्ने हिसाबले हेर्दैनन् भने त्यो बेला हामीले चेन्ज गरेर फेरि समय सीमा तोक्नुपर्ने हुन्छ।
समय सीमा तोकिसकेपछि अनि त्यसपछि हामीले समय सीमा तोकेर पनि कसले कतिखेर लिन पाउने हामी सबै फेरि फोन कन्ट्याक्टमा गरेर चाहिँ त्यो पहिले नै जसरी डक्टरमा नाम लेखाउने हुन्छ नि नाम लेखाउने प्रकृतिमा जानुपर्ने हुन्छ नाम लेखाउने आज दिनमा 10 जनाले मात्रै लेखाउन पाउने कि यहाँ दाल लिन आउनुपर्छ भने 10 जनाले मात्रै मिलमा आज यति बजेदेखि यति बजे 10 बजे 9 बजेदेखि 10 बजेसम्म 10 जनाले मात्रै पाउने अब तपाईँको कति बजेको पालो परेछ 11 बजेदेखि 12 बजे पर्यो कि 12 बजेदेखि 1 बजे पर्यो कि अब हामीले पहिले नै खाद्यान्न पसलहरूमा नाम लेखाउने तपाईँको आजको कुराहरूको लागि नाम लेखाउने अनि उसले जसले लेख्छ उसले समय दिन्छ खाद्यान्न व्यापारीहरू पनि डराइराखेको छ नि त्यहाँ 50औं मान्छे जाँदा डराइराखेको छ अब उसले पनि समय दिन्छ तपाईँको पालो 1 बजे आउँछ तपाईँ 1 बजेदेखि 2 बजेसम्म आउनुहोस् तपाईहरु आउँदा त्यो समयमा उसले 5 जना 6 जनाको मात्रै दिन्छ त्यो सिस्टम पनि हामीले सोचिराखेको छौं अब नाम लेखाउनु सडकमा क्राउड त बढ्छ फेरि हैन हैन समय दिइसकेपछि त्यसले अलिकति क्राउड घटाउँछ नि किनभने तपाईको जस्तो 9 बजेदेखि 10 बजेसम्म 10 जनाले मात्रै बजारमा निस्किन पाउने भयो भनेदेखि अहिले तपाईले यतिको लकडाउनको लागि अहिले चाहिँ यो उपत्यका काठमाडौँ उपत्यकामा कति सुरक्षाकर्मी परिचालन गरिराख्नु भएको छ यतिको अहिलेको अवस्थाको लागि अहिले मेरो झन्डै 9000 सुरक्षाकर्मी छन् 3 जिल्लामा हैन त्यसपछि हामीले थप मद्दत पनि अलिकति गरिरहेको छौं भने यो सबै नै अहिले अहरात्र खटिरहेको छ शिफ्टमा 3 शिफ्टमा अहिले सबै खालका गरेर 9000 हामी ट्राफिक प्रहरी देखि लिएर सबै गरेर हामी शिफ्टमा सबै खटिनै राखेको छौं तपाईको 9-10 हजार प्रहरीहरु अहिले खटिरहेको छ तपाईको सडकमा देखि लिएर बाहिर भित्र सबै गरेर किन हामी सबै भित्र खटेको पनि फेरि यो सडककै लागि खटिरहेका छौं सडकमा खटेको सडकमै भइहाल्यो फेरि सडकमा खटिने कहिले भित्र जान्छ भित्र खटिने बाहिर आउँछ यो हिसाबले हामी 9-10 हजार प्रहरी 24 घण्टा खटिरहेका छौं हामीले त फेरि यो अहिले यो लकडाउनको लागि मात्रै होइन फेरि सुरक्षाको लागि पनि काम गरिराख्नु परेको छ यसमा मैले अर्को जोड्न खोजेको कुरा नि जस्तो अहिले त पुरा ध्यान राज्यको ध्यान अब विश्वकै भनौं न ध्यान केमा छ भन्दाखेरि लकडाउन गर्ने र मानिसलाई घरभित्र राख्ने ध्यान यसमा मात्रै केन्द्रित छ संसारकै चाहिँ सुरक्षाकर्मीहरूको ध्यान यसमै छ तर संकटमै हो नि फेरि अरु आपत पनि आइराख्ने चोरी डकैती लुटपाट पनि यसमै आइलाग्छ नि त जस्तो भूकम्पको बेला नि हामीले यस्तो थुप्रै बेहोर्यौं नि त त्यो पार्टमा चाहिँ तपाईले कतिको चुनौती बेहोर्नु परिराखेको छ एउटा लकीली काठमाडौँको भूकम्पको बेला पनि म काठमाडौँकै एसपी भएर काम गरेँ मलाई एउटा धेरै अनुभव छ कि अहिले चुनौती छ तपाईको अहिलेको केही दिनमा अहिले हामीले सामान्य देखे पनि भोलिका दिनमा लकडाउन बढेर गयो र इन्डिया पनि लकडाउन बढ्यो र आपूर्ति व्यवस्थामा त्यसले असर गर्यो र हामीले आपूर्तिलाई सहजीकरण गर्न सकेनौं र केही नागरिकहरू छन् जो ह्यान्ड टु माउथ अथवा हातमुख मात्रै जोड्ने अवस्थामा हुन्छन् हैन उनीहरू दैनिक कमाउँछन् दैनिक त्यही दिन काम गरेर रोजगारीबाट पैसाले खाने अवस्थामा छन् तिनीहरूको व्यवस्थापनमा हामीले समयमा सोचिनौं भनेदेखि त्यो अप्ठ्यारो आयो भनेदेखि भोलि फेरि हाम्रो यो लकडाउन मा जुन मकसदले गरिरहेका छन् उनीहरू बाहिर निस्किने अवस्था आउँछ नम्बर 1 नम्बर 2 फेरि अन्य किसिमका लुटपाटका घटनाहरू चोरीका घटनाहरू बढ्न सक्ने अवस्थाहरू आउँछ त्यो चीजहरू आउन सक्छ हामीले भोलि आउन सक्ने सम्भावना कुराहरू यस्ता हुन सक्छ नै भनेर एनालाइसिस गरिरहेका छौं कि लकडाउन बढेर आपूर्ति व्यवस्थापन असहज भयो र हामी अहिले जुन रोजगारीबाट चाहिँ मान्छेले गुजारा गरिरहेका छन् ती नागरिकहरूको लागि यो लम्बियो भनेदेखि त्यसबाट सुरक्षाका चुनौतीहरू के हुन्छन् हैन र त्यो नागरिकहरूलाई बचाउनको लागि तिनीहरूको लागि के गर्नुपर्छ अब त्यो गर्ने कुरा राज्यले गर्ने के कुरा हुन्छ हैन सोसाइटीले के गर्नुपर्छ सोसाइटीमा नि के गर्न सक्ने सामर्थ्य बोकेका व्यक्तिहरू छन् उनीहरूको भूमिका के हुन्छ किनभने यहाँ त्यस्तो व्यक्तिहरूको संख्या बढ्यो भने फेरि जोसँग जे छ तिनीहरू सबभन्दा बढी असुरक्षामा पर्छ हुने चाहिँ असुरक्षामा पर्छ नहुनेको संख्या बढ्यो भने हुने असुरक्षामा पर्छ त्यसैले हुनेले पनि ध्यान दिनु जरुरी छ कि मेरो पनि कर्तव्य छ है हामीले समयमा नहुनेहरूलाई चाहिँ व्यवस्थापन गर्न सकेनौं भने त्यसको पहिलो आक्रमण हामीमा पर्छ त्यो चीजलाई सोच्नु जरुरी छ त्यसैले यो विषयमा हामीले वर्कआउट गरिरहेका छौं हामी दैनिक मिटिङ बसेर हुन सक्ने सम्भावना भोलिका चुनौतीहरू खतराहरू के हुन् र हामी त्यसको लागि के तयारी गर्नु कसरी जानुपर्छ भन्ने पनि हामीले वर्कआउट गरिराखेका छौं अहिले त तपाईहरुकोमा यो चोरी डकैतीका घटनाहरू केसहरू रिपोर्ट आ छैन होला नि अहिले सामान्यतया घटना घटेको छ किन घटेको छ सबै नागरिक घरमा छन् त्यसैले चोरीको सम्भावना कम हुने भयो हैन अन्य अपराध पनि केही न केही घटेकै छ सबै नागरिक घरमा बसेपछि तर अब यो स्थिति कतिसम्म जान्छ भन्ने कुरा हो जस्तो इन्डियाले 3 साताको लागि लकडाउन गरेको छ हामीले 1 साताको लागि गरेका छौं इन्डियामा 3 साताको लागि गरेको र त्यहाँको केस पनि बढेर आइराखेको छ हिजोको अस्तिको भन्दा हिजो बढेको छ हिजोको भन्दा आज बढेको छ संख्याकै हिसाबले पनि बढेको छ र हाम्रो पनि अब अस्तिसम्म 1 भन्दै थियौं 2 भन्दै थियौं हामी पनि 3 मा पुगिराखेका छौं भने हाम्रो पनि केही न केही बढेको हो कि जस्तो आभास भइराखेको छ र केही रिपोर्टहरू त्यस्ता आइराखेका छन् यो स्थितिमा लकडाउन त बढ्ने नै लकडाउनको अवधि
बढ्ने नै देखिन्छ। बढ्ने हुँदाखेरि त तपाईँहरूको सुरक्षाको अहिले तपाईँले भनिहाल्नु अहिले त कसरी मानिसलाई घरमा राख्ने भन्ने चुनौती, भोलि चाहिँ अर्को पार्टबाट पनि सोच्नुपर्ने हुन्छ नि। यसमा चाहिँ अब जस्तो तपाईँले यो काठमाडौँ उपत्यका हेर्नुभएको हुनाले तपाईँले बनाउने एउटा सुरक्षा नीति भयो, यसमा त स्वयं गृह मन्त्रालय गृहमन्त्रीले पनि हेर्नुपर्ने हुन्छ नि, देशभरिकै लागि एउटा नीति बनाउनु पर्ने हुन्छ नि त। जस्तो तपाईँको यही बेलामा वीरगन्जमा चाहिँ तपाईँको ग्यासको लागि लाइन बसेको पनि देखियो, मोरङमा वृद्ध भत्ता बाँडेको पनि देखियो, सप्तरीमा लकडाउन न सकडाउन भन्दै चाहिँ बाहिर आएको पनि देखियो। भनेको यो चुनौती त बढ्दै बढ्दै आउँछ र काठमाडौँमा पनि प्रेसर पर्छ नि। अब यसमा यसरी सरकारले यसमा एकदमै राम्रो अभ्यास गरिरहेको छ, वर्कआउट गरिरहेको छ कि प्रधानमन्त्री ईश्वर पोखरेलज्यूले नै यसको नेतृत्व गरिरहेको र दैनिक म हेरिरहेको छु, मिटिङ बसिरहेको छ, नयाँ हामीलाई सर्कुलर आइरहेको हुन्छ, सबै कुरो गरिरहेको छ। अब समस्या लकडाउनको अवधि कसरी घट्छ बढ्छ भन्ने कुरामा के छ भने हामीले बाहिरबाट भित्रिनेहरूलाई जुन दिनदेखि ठ्याक्कै जिरोमा पुर्याउँछौँ त्यो 0 देखि 15 दिन चाहिँ लकडाउनको अवधि हुनुपर्छ मेरो क्यालकुलेसनमा। किनभने त्यो दिनदेखि हामी 15 दिन लकडाउनमा बस्यौँ भने अब हाम्रो मुलुक सुरक्षित भएछ भन्ने थाहा हुन्छ। बाहिरबाट भित्रिने चाहिँ ठ्याक्कै 0मा पुर्याउनुपर्छ र अब यी नेपालको भूगोलभित्र बस्नेमा अब समस्या देखिएन, अब यो कन्ट्रोलमा छ, 15 दिनभित्र सबै 15 दिनको क्वारेन्टाइनमा सबै सेफ देखियो भनेपछि हामीले त्यतिखेर लकडाउनको चाहिँ फिर्ता गर्ने अवस्था आउँछ। त्यसको लागि पनि त टेस्टहरू त बढी गर्नुपर्छ नि। हामी कहाँ टेस्टहरू नै कम भइरहेको छ, चेक जाँच नै कम भइरहेको छ। तपाईँले बडा गजब कुरा गर्नुभयो, सीमा पुरै बन्द भइसकेपछि 0मा पुग्नुपर्छ। 0मा तपाईँको यदि सीमाबाट जस्तो आजसम्म अब हामीले 7 दिन लकडाउन गर्नु, फेरि 15 दिन पुर्याउँला होइन। अब 10औं दिनको दिनमा सीमाबाट चाहिँ हजारौँ मान्छे भित्र छिरे भने त त्यो छिरेको मान्छेलाई कि क्वारेन्टाइनमा टोटल्ली क्वारेन्टाइनमा राख्नु पर्यो, टोटल्ली क्वारेन्टाइनमा राख्नु पर्यो। हिजोसम्म पनि त हाम्रो मानिसहरू छिर्दै छन् नि। अब कञ्चनपुरबाट झन् 18 घण्टा पछि त उनीहरूले गाडीमा राखेर ल आऊ आऊ भनेर ल्याएकै छ हामीले। बाहिरबाट आएको मान्छेलाई अब टोटल्ली क्वारेन्टाइनमा राख्नुपर्छ र हामी 15 दिन जस्तो चाहिँ लकडाउन भोलि 15 दिन बढ्यो भने सरकारले के गर्छ त्यो भन्न सकिन्न। सरकारले बढाएर 15 दिन पुर्यायो भनेदेखि यो लकडाउन सुरु भएको दिनदेखि जति पनि नेपालमा भित्रिएका छन् तिनीहरूलाई 15 दिन क्वारेन्टाइनमा राखिनु भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। किनभने बिचैमा फेरि मान्छेहरू छिरे भए क्वारेन्टाइनमा बसेनन् भने त त्यो लकडाउनको मकसद पुरा हुँदैन, कुनै अर्थ हुँदैन। फेरि कुनै सङ्क्रमित छिराएको छ भने त फेरि हामी झन् स्लो पोइजन, झन् हामी त भ्रममा पर्छौँ कि हामीले लकडाउन गऱ्यौँ, 15 दिनसम्म सेफ देखियो, 21 दिनसम्म सेफ देखियो, केही छैन भनेको 10औं दिनमा छिरेका ट्रोलीबाट चाहिँ सङ्क्रमित भइराखेको छ। त्यसपछि सङ्क्रमण फैलिने झन् खतरा आउँछ। त्यसैले त्यसलाई हामीले यो चाहिँ भित्रिने कुरालाई चाहिँ 0मा कुन दिनदेखि पुर्यायौँ अथवा पुर्या छैनौँ भने जति भित्रिएको छ त्यसलाई टोटल्ली सङ्ख्यामा क्वारेन्टाइनमा राखेको छैन त्यो चिजलाई हेरेर लकडाउनको अवधि निर्धारण गर्नुपर्ने हुन्छ। किनभने यो विषयमा हामीले पनि बुझेका कुराहरू सजेस्ट गर्दै जान्छौँ, हामीले ओपन फोरममा पनि बोल्दै जान्छौँ। किनभने यसले ब्रेन स्ट्रमिङ हुन्छ। सबैले भन्नुभएको कुरा त मलेसियामा ठ्याक्कै त्यही भएको थियो नि त। उनीहरू लगभग कन्ट्रोल गरिसकेका थिए, तर मस्जिदमा एक दिन प्रार्थनाको लागि मस्जिद खोल्दाखेरि हजारौँ मानिस भेला भएर त्यसमा एकजना मान्छे सङ्क्रमित रहेछ, जसले गर्दाखेरि आज उनीहरू यस्तो ठाउँमा पुग्यो कि अब फेरि लकडाउन गर्ने ठाउँमा पुग्यो उनीहरू। हो, यो सानो पनि एउटा कुराले हेर्नुहोस् त, मैले भने नि यति सूक्ष्म रूपमा हेर्नुपर्छ कि लकडाउनको प्रारम्भ भइसकेपछि हामीले भित्री आवत जावतलाई शून्यमा पुर्याउनै पर्छ। शून्यमा नपुर्याएको अवस्थामा केही आवत जावत छ भने त्यो आवत जावतलाई टोटल्ली क्वारेन्टाइनमा पुर्याउनै पर्छ। त्यसपछि चाहिँ अनि त्यसको रिजल्ट सही नतिजा चाहिँ के छ, यसको असर भन्ने चाहिँ सही हिसाबले मूल्याङ्कन गर्न सक्छौँ। अब यसमा नि त्यो नतिजामा पुर्याउने भनेको चाहिँ एउटा अहिले अब एउटा दुईवटा सिपाही छन् अहिले यो देशमा। अहिले एउटा चाहिँ पहिलो सिपाही चाहिँ डक्टर भए, त्यसपछि तपाईँहरू हुनुभयो होइन। अब यसमा चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ, प्रहरी स्वयंलाई सङ्क्रमित हुन नदिनको लागि उनीहरूलाई चाहिँ सुरक्षित राख्नु पर्यो। सुरक्षा कवच त प्रहरीलाई पनि चाहियो नि त, स्वास्थ्यसँगको सुरक्षा कवच। त्यसमा चाहिँ तपाईँहरूलाई गृह मन्त्रालयले आवश्यक कुराहरू दिएको छ त। जस्तो चाहिँ कति मानिसहरू देखिरहेका छु, फेरि भने मैले मास्कको पन्जाको कुराहरूको अभाव देखिएको कुराहरू, माइकको तपाईँले भन्नुभयो त्यो डिस्टेन्स मेन्टेन गर्नको लागि त उनीहरूलाई ह्यान्ड माइक त दिनु पऱ्यो नि त, कसरी बोलेर त साध्यै छैन भन्दा यी चिजहरू चाहिँ तपाईँले नमाग्नु भएको कि गृह मन्त्रालयले नदिएको? होइन, त्यसरी अब गृह मन्त्रालयले नदिएको भन्ने भन्दा पनि अब हाम्रो यो समस्या समाधान गर्ने क्रममा, यो ड्युटीको क्रममा हामीले पनि नयाँ नयाँ अनुभव गर्दै गएका छौँ। जस्तै यो माइकबाट गर्नुपर्छ, माइकबाट गर भनेर अब हिजो भनिनँ मैले, आज भने बिहानै, किन माइकबाट गर अब, किनभने तेस्रो दिन भइसक्यो होइन। अब पनि मान्छे निस्कियो भनेदेखि त मान्छे सङ्क्रमित भएर निस्किएको हो कि होइन।
सङ्क्रमण फैलिसक्यो कि अब तिमी उसँग नजोडियो भनेर हामीले भन्यौँ होइन। अब यो चिजहरू बिस्तारै व्यवस्थापन गर्दै जाने। अब अहिले पनि सबै चिजहरू फेरि हाम्रो पनि त त्यो सामर्थ्यलाई हेर्नुपर्छ कि मलाई यो चाहियो नत्र पनि म ड्युटीमा निस्किन्न भन्ने अवस्था पनि छैन होइन। जे आफूसँग छ जुन सावधानी आफूले अपनाउन सकिन्छ सेल्फ सावधानीबाट के कुराहरू गर्न सकिन्छ त्यो कुरा गर्नेतिर पहिलो प्रायोरिटीमा राखेर काम गर्नुपर्ने अवस्था छ होइन। अब हामी सबै त त्यसो भन्ने हो भने त अहिले तपाईँको हामीलाई चाहिँ जस्तो ब्यारेकमा हामी चाहिँ सयौँजना सुतिरहेछौँ। अब हामी 2-4जना सँगै बस्नु हुँदैन भनिरहेछौँ। अब सयौँजना ब्यारेकमा सुतिरहेछौँ। हेर्नुहोस् है समस्या। अब यो इन्फ्रास्ट्रक्चरको कुराहरू यो तत्काल गर्न सकिँदैन। अहिले हामीले चाहिँ सबै खासमा भने यहाँबाट फर्किएपछि कमसेकम प्रत्येकको बेडहरू चाहिँ छुट्टा आइसोलेट हुने हो भनेदेखि त कसैलाई केही समस्याले भेट्यो भने पनि त्यो सबैमा त जाँदैन थियो नि। सबभन्दा खतरनाक चाहिँ के भने सुरक्षा निकायभित्र यो सङ्क्रमण फैलियो भने त्यसपछि हामीलाई सबैभन्दा बढी जोखिम हुन्छ। सबैभन्दा बढी जोखिम किनभने देशभरि एउटा सूचना दिएको छ 25जना भन्दा बढी भेला नहो भनेको छ। त्यहाँबाट पनि नपुगेर अब 2जना पनि सँगसँगै नबस है भनेको छ। अब हामी चाहिँ एउटा ब्यारेकमै चाहिँ मास लेभलमा छौँ। मास लेभलमा खाइरहेछौँ, मास लेभलमा बसिरहेछौँ होइन। अब त्यो सङ्क्रमण फैल्यो भने फेरि हामी सबभन्दा बढी पब्लिकमा कन्टामिनेसनमा जाने हामी नै हो कि नेपाल प्रहरी त सधैँ पब्लिकमा सडकमा जान्छ होइन। अब हामीले गएर अलिकति लापरवाही गरिदिउँ र चाहिँ पब्लिकको छेउमा गएर चेक गर्ने भनेर पब्लिकको छेउमा गएर पब्लिकले त नाइ त भन्न सक्दैन, चेक गर्न जान पाइयो। अब त्यो बेला उसलाई सङ्क्रमण भयो फैलियो भनेदेखि त्यो फेरि सोसाइटीमा पुग्छ। अब त्यसपछि यति डरलाग्दो र भयावह अवस्था हुन्छ कि त्यसैले मैले आम नागरिकलाई भनिराखेको छु, नागरिक भन्नुहोस् अब हामी निस्किँदैनौँ तपाईँहरू पनि सडकबाट हट्नुहोस्। अब हामी पनि निस्किँदैनौँ, बाहिर निस्किँदैनौँ, सरकारले गरेको अनुरोधलाई पुरा पालना गर्छौँ। निस्किँदा केही सामानहरूको लागि निस्किँदा पर्दा पनि एकदम समय सीमा तोकेर आफ्नो आधारभूत कुराहरू आवश्यक नभई ननिस्किने र एकदम सुरक्षित ढङ्गले कम सङ्ख्यामा निस्किन्छौँ। बरु हामीलाई चाहिँ समय सीमा तोकिदिनुहोस्, हामी अनुशासित हुन्छौँ भने नागरिकले भनेर हामीलाई सडकबाट हटाउन नागरिकले अनुरोध गर्नु पर्यो। अब होइन भने भोलिका दिनमा यो जोखिम फेरि यो युनिफर्म लगाएको छ यसलाई चाहिँ नछौँ भनेर त कोरोनाले त भन्दैन होला नि फेरि। त्यो जोखिम चाहिँ छ। त्यो जोखिम हामीलाई हुने जोखिम भनेको मुलुकलाई नै हुने जोखिम हो, सबै समाजलाई हुने जोखिम हो। यसतर्फ चाहिँ आम नागरिकले सोच्नु जरुरी छ कि आज पुलिस छैन म निस्किहालौँ, सोचाइ त त्यो नै छ। पुलिसले रोकेन घुम्न पाइँदो रहेछ, जाउँ सडक खाली छ एकपल्ट घुमेर आउँ, यो मानसिकतामा हामी छौँ। त्यो मानसिकतालाई चेन्ज गर्नु पर्यो। हामी यतिखेर पनि आफ्नो विद्धता देखाउने नसक्ने होइन, आफूले आफूलाई पनि डिसिप्लिनमा राख्न नसक्ने, आफूलाई बचाउने कुरामा पनि हामी आफूलाई त्याग गर्न सक्दैनौँ भने अरूको लागि के गर्छ त्यसले अरूको नागरिकको लागि के गर्छ, त्यसले समाजको लागि के गर्छ। जो आफ्नै जोखिमबाट बचाउने कुरामा पनि ध्यान दिन सक्दैन भने त्यसले के गर्छ। त्यही यो चिजमा आम नागरिकले ध्यान दिनु जरुरी छ। नागरिक संयमित भइदियो भने प्रहरी सडकमा आइराख्नु पनि पर्दैन। हाम्रो सङ्ख्या नै घट्छ, भोलि हामी बाहिर निस्किनै पर्दैन। नागरिकले चाहिँ सवारी साधनहरू बाहिर ननिकाल्दैदेखि, नागरिकहरू संयमित भइदेखि, अथवा चाहिँ विभिन्न खाद्य सामग्रीहरूका कुराहरू छन्, विभिन्न चाहिँ सब्जीका कुराहरू, फलफुलको कुराहरू छन्, यी चिजहरू ओपन गर्दाखेरि पनि भिडभाड नगरी किनिदिने हो भनेदेखि त्यो पर्दैन। जय साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई यो अमूल्य समय दिनुभयो कि नागरिकलाई के छ स्थिति भनेर बताउने जुन अमूल्य समय दिनुभयो। मलाई लाग्छ मेरो कुरा सुनेपछि धेरै नागरिकहरूले यसमा आफूलाई चेन्ज पनि गर्नुहुन्छ होला कि यसको बारेमा जे भइरहेको छ यो बारेमा सबै चिजहरू मैले दिइ पनि राखेको छु र म सबै घटनाक्रमहरूलाई बाहिरका सेक्युरिटीको अवस्थालाई यसरी नै प्लेटफर्मबाट दिइरहेको छु। र यो अमूल्य समय सगरमाथा टेलिभिजनले उपलब्ध गराएकोमा म टेलिभिजनप्रति र यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डिआइजी विश्वराज पोखरेलसँग। उहाँले बडा महत्त्वपूर्ण चाहिँ कुराहरू बताउनु भएको छ र खास गरी नागरिकहरूलाई एउटा अपिल पनि गर्नुभएको छ कि किन प्रहरी अहिले सडकमा उत्रिनु पर्यो त, किन भन्दाखेरि मानिसहरू सडकमा निक्लिरहेका छन्। उनीहरूलाई घरमै राख्नुपर्ने यो सामाजिक दायित्व राज्यको दायित्व हो र त्यो दायित्व पुरा गर्नको लागि उहाँहरू निस्किराख्नु भएको छ। तर त्यो पोसाक लगाएको प्रहरीलाई कोरोना भाइरस नलाग्ने होइन। यदि हामीलाई त्यो सङ्क्रमण छ र प्रहरी हामीलाई चेक गर्न आउँदाखेरि उसलाई त्यो सङ्क्रमण सर्यो भनेदेखि सिङ्गो प्रहरी सङ्गठनमा सर्छ त्यो, र त्यसले सिङ्गो राज्यलाई नै असर गर्छ। त्यसैले हामी संयमित बनौँ र हामी घरमै बस्यौँ भने प्रहरी सडकमा उत्रिनुपर्ने अवस्था पनि हुँदैन। रोग जति डरलाग्दो एउटा व्यक्तिको लागि छ प्रहरीको लागि पनि उत्तिकै डरलाग्दो छ। यति अपिल उहाँले गर्नुभएको छ, यति कुरा चाहिँ मानिदिउँ। आदरणीय दर्शकबिन, कार्यक्रम हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। एसटिभी च्याटको आजको अङ्कबाट म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।